अब कुन मन्त्रीजीलाई पार्टीले कति बेला फिर्ता बोलाउँछ र फेरि फिर्ता हुँदैन भन्ने हुन्छ भन्ने कुराले बडा अलमल भएको छ। सरकारले गर्ने हो, निर्वाचनपछि को बहुमतमा आउने हो, यसै पनि समस्या छँदैछ। अझ त्यसैमा 6 महिनामा मन्त्रीजी हुने, अझ ती मन्त्रीजीहरूलाई हट्यो भन्ने, हटेको 2 दिनपछि होइन भन्ने, अनि फेरि अरू मन्त्रीजीहरूको पनि त्यस्तै भयो भने अब यो को मन्त्रीजीलाई सुनाउने, मैले यहाँ राखेको कुरामा को जिम्मेवार हुन्छ भनेर मलाई निकै अलमल भएको छ। काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुनत शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। अहिले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा, लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सामान्य सभा महोदय मार्फत माननीय शहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन। अब म नामै लिन्छु, मैले प्राय नाम लिने गर्दिनँ थिएँ, तर यो विषय साह्रै संवेदनशील विषय भयो हुनाले र नेपाली जनताको धेरै चासो सरकार र यो नेपालको अर्थतन्त्रमा पार्ने यसको ठुलो दुर्गति प्रा भयो हुनाले यो पनि म चर्चा गर्न चाहन्छु र माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अस्तिको दिन यसमा माननीय गगन थापाजीले यसमा कुरा उठाउनु भएको, उहाँको म समर्थन गर्न चाहन्छु। यो इम्बोर्ट्स नम्बरको बारेमा अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो, त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500को त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र? अब यसमा सर्वोच्च अदालतको फैसलालाई जुन सिरानी हालिएको छ, एकजना वरिष्ठ अधिवक्ताले केही दिन अगाडि के भन्नुभयो भने यो उहाँकै शब्द हो, मेरो शब्द होइन, यो निर्णय, यो फैसला हुनुमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ठुलो अनियमित काम गर्नु भएको छ, अनियमित काम गरेर यो राष्ट्रलाई फसाउने काम भयो भनेर वरिष्ठ अधिवक्ताले सार्वजनिक रूपमा एउटा कार्यक्रममा भन्नुभयो त्यो। र त्यसपछि अहिले त्यो इम्बोर्ट्स नम्बरको सम्बन्धमा जे जति यसका तथ्याङ्कहरू छन् यो सबै तथ्याङ्कहरू अहिले पेश गर्न सम्भव त छैन, तर यसको ठेक्का पट्टा गर्नेदेखि लिएर यसको शुल्क हाम्रो भारत बङ्गलादेशसँग तुलना गरी हेरौँ त कस्तो छ त्यो शुल्कको त्यो ढाँचाका छ, त्यो रकममा कति फरक छ र त्यस्तै गरेर त्यसको गुणस्तर हेरौँ। अनि अहिले यस्तो स्थितिमा अनि घोषणा के गर्ने भन्दा हाम्रो विभागले साउन 1 गतेसम्म गर्ने भए गरेर नभए कारबाही गर्छ। मेरो समर्थन छ व्यक्ति मान्यजीले अस्ति बोल्नु भएको, मेरो पनि धारणा त्यही छ। अनि यो लोकतन्त्रमा आफू अनियमित काम गर्ने, देशको अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्ने, त्यो गाडीमा नम्बर प्लेट लेख्दा नेपालीले कति रोजगारी पाउँथे हिसाब किताब गरेको छ नेपाल सरकारले। देशव्यापी रूपमा त्यसबाट जनता कति लाभान्वित हुन्थे। अब जुन अहिले झन्डै 3600 रुपियाँ भनौँ अधिकतम तिर्नुपर्ने छ प्रत्येक वर्ष, त्यो त यतिकै झरेर यतिकै जाँदो रहेछ। अनि अर्को कुरा, विदेशी कम्पनीको हातमा जुन त्यो बायोमेट्रिक भनेको छ, अर्थात् व्यक्तिको जैविक सम्पूर्ण विवरण लिने भनिएको छ, त्यो विवरणले सूचना हाम्रो सूचना प्रणालीमा के असर गर्छ, हाम्रो सुरक्षा प्रणालीमा के असर छ? कुनै देशले त्यसरी दिन्छ? एकजना व्यक्तिले, मैले सरकारी कर्मचारीले भनेको सुने, उहाँले के भन्नुभयो भने होइन यो त दक्षिण एसियामा सबैका नम्बर उस्तै गर्ने हुनाले निर्णय गरे। बडा हास्यास्पद तर्क। त्यसपछि बङ्गलादेशले आफ्नो बङ्गाली भाषामा किन अक्षर राखेको थियो? किन राख्यो? जब हाम्रो देशमा हामी समाचार माध्यममा दिनदिनै पढ्न पाउँछौँ
भारतीय गाडीहरू बेरोकटोक नेपालमा आउँछन्, सिमानामा नेपाललाई गाडीले जानु पर्यो भने धेरै कठिन हुन्छ भनेर यो दिनदिनै पढ्न पाइने समाचार होइन र। अनि के नेपालका गाडीहरू दिनदिनै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कुद्ने भएर अनि त्यो अङ्ग्रेजी भाषामा राख्नु पर्यो? यो हास्यास्पद तर्क दिएर आफ्नो देशको मौलिकता, आफ्नो देशको पहिचान, आफ्नो संविधानको मर्यादाको संरक्षण नगर्ने कुरा यो देशप्रतिको अत्यन्त गैरजिम्मेवार काम हो, यो अनुत्तरदायी काम हो। जे भए तापनि, विगतमा जे जस्तो भए तापनि यसतर्फ सम्बन्धित मन्त्रालयले, अझ खास गरी म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु यहाँबाट, यो विषयमा पुनर्विचार गरेर गम्भीर रूपमा हेरियोस् यसमा, र यो अनेक प्रकारले यी सम्पूर्ण विवरण नहेरेर यत्तिकै यो गर्ने कामहरू नगरियोस् भन्ने कुरा म जोडदार रूपमा भन्न चाहन्छु र नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु। अब अलिकति यो पर्यटन मन्त्रालय सम्बन्धी म कुनै बेला पर्यटन मन्त्रालयमा पनि थिएँ, अहिले यस सम्बन्धमा धेरै कुरा भन्ने त समय छैन। म संक्षेपमा यो निजगढ विमानस्थलको कुरा गर्न चाहन्छु। यो निजगढ अलिकति सम्मान्य महोदय म थोरैमा म सिधै पनि हाल्छु। हाम्रो निजगढ विमानस्थलको कुरा गर्ने हो भने 110 बिघा जमिन त्यहाँ अधिग्रहण गर्नुपर्नेमा त्यहाँ 76 बिघा अधिग्रहण भइसकेको छ। नेपाल प्राधिकरणले मात्रै 3 अरब रुपियाँभन्दा बढ्ता खर्च गरिसकेको छ। द्रुत मार्गमा 2 खरबभन्दा बढ्ता पैसा खर्च भइसकेको छ। त्यहाँ रुखको हवाला दिन्छन्। त्यहाँ त अहिले जसले विमानस्थल बनाउँदैन भनेका छन् तिनीहरू भूमाफियासँग मिलेर त्यो जमिनमा त प्रत्येक वर्ष अहिले झन्डै 5000को सङ्ख्या पुगिसकेको छ जग्गा अतिक्रमण गर्नेको। त्यो नेपाल सरकारले अधिग्रहण गरेको जग्गा अतिक्रमण भइरहेको छ। त्यहाँ यदि छिटै विमानस्थल नबनाउने हो भने त्यो केही समयपछि सम्पूर्ण कब्जा भएर जान्छ। यो स्थिति छ। अनि नेपाल सरकारको यत्रो ठुलो लगानीको कुरा के यत्तिकै हराएर जान्छ? कोही कोही मान्छे भन्छन् होइन अदालतको अधिकार क्षेत्रभित्र गएर किन बोल्यो? म यहीँबाट म कानुनको विद्यार्थी पनि हो, सांसद त हामी सबै कानुनका विद्यार्थी पनि हो, श्रोता पनि हो। त्यसो भए म अन्तिममा टुङ्ग्याउन लागेँ सामान्य सभापक महोदय। त्यसो भए नेपाल सरकारको कार्यकारी अधिकार देशले यत्रो खरबौँ रुपियाँ लगानी गरिसकेको र निर्णय गरेको 3 दशकदेखि अगाडि बढाएको योजना, अनि के न्यायपालिका यो शक्ति पृथकीकरण न्यायपालिकालाई लाग्दैन? नेपाल सरकारले निर्णय गरिसकेपछि के न्यायपालिकाले यत्रो ठुलो देशलाई हानि पुर्याएर निर्णय गर्न मिल्छ त? म त्यो भन्ने मान्छेलाई मैले जवाब यो हाम्रो त्यो जवाब हुनसक्छ भन्ने कुरा मैले अगाडि राखेँ। अब यो पर्यटन मन्त्रालयका अरू शीर्षकमा कहाँ के कस्तो भन्ने कुरा यो अहिले भन्ने समय पनि छैन। अब यहाँ कतिपय ठाउँहरू यत्तिकै छोडिएको छ, कतिपय यत्तिकै राखेको छ, यस्तो खालको स्थिति छ। त्यसकारण नेपाल सरकारको तर्फबाट खास गरी पर्यटन मन्त्रीजी र अर्थमन्त्रीजीले हामी यसलाई अगाडि बढाउँछु जुन भन्नुभएको छ त्यो वास्तवमा त्यो भनाइ राष्ट्रिय हितमा छ। यहाँ म कुनै प्रतिपक्ष सत्तापक्षको दृष्टिकोणबाट होइन कि राष्ट्रिय दृष्टिकोणबाट त्यसलाई हेर्दा त्यो राष्ट्रको हितमा छ। र यो तर मैले यो बजेट विनियोजनमा हेर्दा जसरी विगतमा सरकारले हेलचेक्राइ गरेको थियो अहिले पनि कति राखेको रहेछ भने त्यो यो अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 26 करोड। यस्तो हेलचेक्राइ गर्ने सरकारको व्यवहार भएको हुनाले यो अदालतमा मुद्दा पर्दा अन्तरिम आदेश दिँदा पनि ध्यान नदिएको त्यही कारणले हुनसक्छ यो सरकारको अनुत्तरदायी व्यवहार हो। यस्ता अनुत्तरदायी व्यवहारहरू रोकियोस्। काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुनत शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। के अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको? कदाचित होइन। योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समय उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा, लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सामान्य सभा महोदय मार्फत माननीय शहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति शहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ।
त्यसैले म सरकारको पनि ध्यानाकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदम लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा काठमाडौँ उपत्यका यो सडक विस्तार भन्ने आयोजना थियो। सांसद थिएँ म। आफ्नो निर्वाचन क्षेत्रमा केही गाविसहरू थियो त्यो बेलामा, महाङ्काल, चपली, कपन, यो गाविसहरूमा सडक विस्तारका निम्ति योजना बोकेर मन्त्रालय धाएँ, प्रधानमन्त्री कहाँ गएँ। करिब 20वटा योजनाहरू पर्यो सडक विस्तार, करिब 4 अरब रुपियाँ पैसा विनियोजित पनि भयो। जताततै सडक विस्तार भइसके पछाडि नागरिकहरूले, मेरो क्षेत्रको मतदाताहरूले धेरै खुसियाली पनि प्रकट गर्नुभयो, मलाई धेरै ठुलो स्वागत पनि गर्नुभयो, धन्यवाद पनि दिनुभयो। 2 वर्षमा काम सक्नुपर्ने थियो, ठेक्काको कबोल त एकदम कम पैसामा भयो। 2 वर्षमा त 25%, 10%, 20% काम पनि भयो। त्यही धन्यवाद दिने जनताले 2 वर्षपछि लखट्ने अवस्था आयो। जता हेऱ्यो सडक अस्तव्यस्त, यता पनि अस्तव्यस्त, उता पनि अस्तव्यस्त। नागरिकहरूको आक्रोश पनि स्वाभाविक थियो। निर्वाचन सकियो, फेरि निर्वाचित भएर आएँ, आफ्नो काम निरन्तर रूपमा गरिरहेको थिएँ। 2 वर्ष पछाडि फेरि सडक कार्यालय गएँ, म्याद थपियो। म्याद थप्ने बेलामा कम्तीमा नयाँ प्रतिबद्धताभित्र पुर्याउने ग्यारेन्टी गरोस् भनेर भनियो, भएन। त्यसपछि ठेकेदारका पनि गयो, निर्माण व्यवसायका पनि गयो। म ललितपुर गएको सम्झन्छु। म एकजना निर्माण व्यवसायको घरमा चाबेलमा 8 घन्टा कुरेर कतिखेर आउनुहुन्छ भनेर कुरेर गएर उहाँको घरभित्र गएर हात जोडेको सम्झन्छु। केही जेन्युन कुराहरू गर्नुभयो। केही निर्माण व्यवसायीहरूले मैले काम कबुल गर्दै यति कममा कबुल गरेको छु कि त्यो बेलामा मैले ब्याङ्कको ब्याज तिर्नु अप्ठ्यारो थियो, त्यही भएर लिएको, म काम गर्न सक्दिनँ, यो त लम्बिएर जान्छ भनेर भनेको पनि म सम्झन्छु। यति भइसके पछाडि फेरि हामी जम्मा भयौँ, भेला भयौँ जनप्रतिनिधिहरू, निवेदन बोकेर। यस्तो निवेदन त चाङका चाङ बोकेर गयौँ हामी, मान्य मन्त्रीजीका गयौँ, सडक विभाग गयौँ, सबतिर गयौँ। केही नलागेपछि हामी धरना पनि बस्यौँ। 2076 साल भाद्र 13 गते सडक विभागमा गएर सांसद, अरू प्रदेशका साथीहरू, जनप्रतिनिधिहरू सबैजना। तै पनि भएन, फेरि म्याद थपियो। कोभिड आयो, फेरि म्याद थपियो। अहिले 8 वर्षपछि केही योजनाहरू पुरा भएको छ, अझै के योजना पुरा गर्न बाँकी छ। आफ्नो निर्वाचन क्षेत्र जाँदै गर्दा म 72 सालमा पारेको बजेट त्यतिखेर प्राप्त गरेको खुसियालीमा सम्झन्छु। यो वर्ष पनि परेको छ। मेरो निर्वाचन क्षेत्रमा अहिले एउटा खरे छ, त्यो खरेलाई त्यहाँभित्र ठुलो काम गर्नको लागि गएको वर्ष पनि पर्यो, यो वर्ष पनि परेको छ। अब खुसी हुने कि खुसी नहुने भन्ने भएको छ। किन कम्तीमा 8 वर्ष 9 वर्ष लाग्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु पुरानो कामहरूको आधारमा। यो अवस्था मेरो निर्वाचन क्षेत्रको मात्र होइन, यो जताततैको अवस्था छ। हामी यो अनुभव गरेपछि यसको आधारमा हामीले कयौँ पटक हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ भने नियमावलीमा संशोधन गऱ्यौँ। हामी प्रत्येक पटक एउटा संशोधन गर्छौँ, के सुधार होला कि भन्ने अपेक्षा गर्छौँ, हुँदैन। अब त हुन्छ कि भन्छौँ, हुँदैन। त्यसैले म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, कति रकम विनियोजन भयो भन्ने मात्र होइन, हामीले अघि जुन पुँजीगत खर्चको कुरा आयो, पुँजीगत खर्चको समग्र अर्थ मन्त्रालयको कुरा मात्र होइन, हामीले जुन सबभन्दा बढी भाग लिने सडक मन्त्रालय जुन छ, भौतिक मन्त्रालय जुन छ, त्यसको डिजाइन गर्ने बेलादेखि लिएर, योजना छनौट गर्ने बेला, प्रोजेक्ट छान्ने बेलादेखि लिएर हामीले जसरी त्यसलाई त्यो स्ट्रक्चर सबै कुराहरूमा हाम्रो जुन समस्याहरू छन्, सबै समस्या गएर अन्तिममा गएर त्यसको मूल्य कसले चुकाउनुपर्छ, नागरिकले चुकाउनुपर्छ। यसका बारेमा यो तदर्थवादी निर्णयहरू नगरौँ। एकैपटक यसको हामीले धेरै अनुभव गरिसक्यौँ, यसलाई हामीले समीक्षा पनि गरिसक्यौँ। यसको आधारमा ठोस सुधारहरू गर्नुपर्ने छ। एकैपटक धेरै आयोजनाहरू बनाउँछु भन्दै गर्दा हाम्रो आयोजनाहरू बन्न नसकिरहेको अवस्था छ, यतातिर ध्यान दिउँ। यही विषयलाई लिएर बाहिरका ठुला सहरहरूमा के हुन्छ होला भनेर हाम्रो टिमले हामीले सानो अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययनबाट केही कुराहरू थाहा पायौँ। खास गरिकन केही युरोपियन देशहरूमा, भारतमा पनि यस्तो ठुल्ठुलो सहरमा कसरी हुँदो रहेछ भने हेरेको, ठेक्कामा प्रतिस्पर्धा गर्दै गर्दाखेरि कसले कम मूल्यमा गर्ने भन्ने मात्र होइन, कसले कम समयमा गर्छ भन्नेलाई पनि, त्यसलाई पनि भ्यालु दिएर प्रतिस्पर्धा गरिएको हुँदो रहेछ। त्यसले म कम गर्छु भने एउटाले, अर्कोले म अलिकति बढी पैसामा गर्छु तर कम समयमा गर्छु भन्यो भने त्यो बढी गर्छु तर कम समयमा गर्छु भन्नेले पाउँदो रहेछ भ्यालु अफ टाइम, भ्यालु अफ मनी मात्र होइन। यस्तो रहेछ भनेपछि हामी योजना आयोगमा गएर प्रस्तुति गऱ्यौँ, मन्त्रालयमा गएर प्रस्तुति गऱ्यौँ। पछि एकजना विज्ञले हामीले के बताउनु भयो भने हाम्रै सार्वजनिक खरिद ऐनमा भएको दफा 13 को उपदफा 2 को आधारमा जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाएका छौँ, त्यही डकुमेन्टमा टेकेर पनि नेपालमा पनि यस्तो गर्न सकिन्छ। खास गरिकन काठमाडौँबाट सुरु गरौँ, मान्य मन्त्रीज्यूमा आग्रह गर्न चाहन्छु। जहाँ यत्रो घना बस्ती छ, यहाँ कुनै पनि सडकको अब ठेक्का लगाउँदै गर्दा कसले कम अङ्क कबोल गर्छ भन्ने मात्र होइन, कसले कम समयभित्र बनाउँछ भन्ने कबोल गर्छ, त्यसको आधारमा पनि मूल्याङ्कनको अङ्क प्राप्त गर्ने गरिकन ठेक्का लगाउने एउटा नयाँ परिपाटी सुरु गर्नु। यसो गऱ्यो भने के हुन्छ, कम क्षमता भएकोले हाल्दैन, किनकि बनाएन भने यति ठुलो हर्जना तिर्नुपर्छ, दिनको तिर्नुपर्छ, घन्टाको तिर्नुपर्छ, उसले आँटै गर्दैन। र त्यसको हर्जनाको एउटा भागीदार अड्डा पनि हुन्छ। त्यसले अड्डाको मानिसले पनि जुन पायो त्यो डिजाइनमा ठेक्का लगाउँदैन। अड्डाको मान्छेले पनि तिर्नुपर्ने र व्यवसायले पनि तिर्नुपर्ने भएको हुनाले गर्दा क्षमता भएकोले हाल्छ, अलिकति बढी पैसा लाग्ला। तर हिसाब गर्ने हो भने हामीले जुन 2 वर्षको आयोजना 10 वर्ष लगाएका छौँ, 2 वर्षको आयोजना 1.5 वर्षमा सकिँदै गर्दा हामीलाई 8 वर्षको 8.5 वर्षको फाइदा हुँदै गर्दा त्यसले जित्छ। यो हामीले गर्न सक्छौँ। समयको फाइदा हुन्छ,
यो गर्नु जस्तो अहिले मैले सुरुमा सहरी विकास मन्त्रालय योजना दिएँ, बन्चरी डाँडामा वर्षौँदेखि बनाउँछु भनेको बाटो आखिर समस्या जहाँ पनि त्यही हुने त हो नि। ठेक्का हुन्छ, कम कबोल अङ्क हुन्छ, समयमा बन्दैन। यो कुरा काठमाडौँमा गर्न सकिन्छ, देशभरि गर्न सकिन्छ। कम्तीमा काठमाडौँबाट प्रारम्भ गरौँ। कानुनमा व्यवस्था छ, हाम्रो कानुनमा भएको व्यवस्थाले टेकेर गरौँ। सम्मान्य सभाको म सकाइहालेँ, यसमा टेकेर गरौँ म आग्रह गर्न चाहन्छु सम्माननीय सभाको महोदय मार्फत मान्य मन्त्रीजीलाई। होइन भनेदेखि भने प्रत्येक वर्ष जुन कुरा हामी भोगिरहेका छौँ, 2 वर्षमा भन्ने, 8 वर्षमा, 10 वर्षमा भन्ने कुराले हामीलाई सधैँ पिरोल छ। म यति कुरा राख्छु। अन्त्यमा फेरि एकपटक म सकाइहालेँ। भर्खर अहिले इम्पोस्ट नम्बरको बारेमा चर्चा भएको छ। म नेपाल सरकारको पक्कै पनि ध्यान आकृष्ट भएको छ, यसको बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्पोस्ट नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्ने छ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु। धन्यवाद। यसमा प्रवेश गर्नुपर्दा म अलमल्लमा परेको छु। किनभने अब कुन मन्त्रीजीलाई पार्टीले कति बेला फिर्ता बोलाउँछ र फेरि फिर्ता हुँदैन भन्ने हुन्छ भन्ने कुराले बडा अलमल भएको छ। एक त यसै पनि निर्वाचन अब केही महिनापछि हुन्छ। यो बजेटमा जे जति विनियोजन गरिएको छ त्यसको कार्यान्वयन कसरी हुन्छ, कुन सरकारले गर्ने हो, निर्वाचनपछि को बहुमतमा आउने हो, यसै पनि समस्या छँदैछ। अझ त्यसैमा 6 महिनामा मन्त्रीजी हुने, अझ ती मन्त्रीजीहरूलाई हट्यो भन्ने, हटेको 2 दिनपछि होइन भन्ने, अनि फेरि अरू मन्त्रीजीहरूको पनि त्यस्तै भयो भने अब यो को मन्त्रीजीलाई सुनाउने, मैले यहाँ राखेको कुरामा को जिम्मेवार हुन्छ भनेर मलाई निकै अलमल भएको छ। तर अब जति अलमल भए पनि जनताको प्रतिनिधिको हैसियतबाट नेपाल सरकारले अगाडि सारेका योजना शीर्षकहरूको बारेमा केही कुरा त राख्नै पर्यो। अर्को समस्या के छ भने जुन यी पुस्तिकाको वितरण भएको छ, मलाई आश्चर्य लाग्यो। म पनि अलि धेरै लामो समयदेखि संसदमा छु। अघिल्लो दिन त्यहाँ राखिन्छ अनि तुरुन्तै आजै त्यो सबै शीर्षक अध्ययन गरेर ल्याऊ भनिन्छ। म अलिअलि यो कम्प्युटर चलाउने, अलिक छिटो पढ्ने भित्र म पनि आफूलाई पढ्छु भनि ठानेको। तर त्यो हेरेको त अब कुन शीर्षकमा कहाँ खर्च छ, त्यो जसरी नेपाल सरकारले नीति तथा कार्यक्रममा कुराहरू अगाडि सारेको छ, बजेटमा जुन कुरा अगाडि सारेको छ त्यहाँ तादात्म्यता छ कि छैन, देशको सन्तुलित विकासको कुरा त्यहाँ छ कि छैन, गरिबी निवारणको कुरा के भएको छ, मन्त्रालयहरूको मूल कार्यदिशा कता छ, त्यो हेर्नलाई त धेरै मेहनत गरेको। अब एक दिन अगाडि यत्रो यत्रो ढड्डा आउँछ, अब कहाँ त्यसको पुच्छर, कहाँ शिर, त्यो पनि एउटा यो यस्तो खालको मैले पहिलोपटक यस्तो महसुस गरेँ, यस्तो खालको यो कार्यशैली। त्यसैले 2टा कुराले अलिकति अलमल भएको छ। तैपनि यी मन्त्रालयमध्ये म पहिले यो भौतिक योजना मन्त्रालयको अलिकति, किनभने सडक हाम्रो देशको लागि अत्यन्तै महत्त्वपूर्ण भएकोले त्यसलाई अलि गहिरो गरी सकेसम्म हेरेको, हेर्दै गएको त होइन, पहिले त यो कुनै प्रदेशको लागि मात्रै हो कि भन्ने लाग्यो मलाई। यसो हेरेको त एउटै ठाउँमा एकदम बजेटहरू ठुल्ठुलो रकम छुट्याएको छ, सडक त्यहीँ छ, सुरुङ मार्ग त्यहीँ बनिएको छ। अनि मलाई लाग्यो यो सुरुङ भन्ने कुरा यो खास खास ठाउँका पहाडलाई मात्रै छेड्न मिल्ने, अन्त छेड्न नमिल्ने हो कि? यसमा हाम्रो मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो कतै कतैका पहाडहरू त्यो छेड्नै नमिल्ने त्यस्तो अध्ययन छ कि मन्त्रालयमा? न त एकै ठाउँ वरिपरि केन्द्रित भएर अर्बौँ रुपियाँ त्यहाँ राखेको छ, कतिपय ठाउँमा सडक फराकिलो गर्ने योजना पनि छैन। यसले समग्र राष्ट्रलाई एउटा विकासको भावधारामा हिँडाउन सक्छ यस्तो दृष्टिकोणबाट? अनि जो नीति तथा कार्यक्रममा र बजेटमा त्यो कुरा उल्लेख गरिएका छन्, के त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ? हाम्रो देशमा म त व्यक्तिगत रूपमा यो जहाज, यो ठुल्ठुला रेल भन्दा पनि, अनि सिमानामा रेल लगेर चुस्स भारतीय सहरमा जोड्ने भन्दा पनि हाम्रो देशमा यदि हामीले चाहे पहाड होस् या तराई होस् एकदम फराकिला सडकहरू, सुरक्षित सडकहरू बनायो भने त्यो हाम्रो देशको लागि सबैभन्दा बढी आर्थिक रूपले त्यो राम्रो हुन्छ भन्ने कुरा म त स्पष्ट छर्लङ्ग हो जस्तो मलाई लाग्छ। अहिले हाम्रा जुन सडक सञ्जालहरू छन्, हेरौँ त दुर्घटनाको दर, कस्ता दर्दनाक दुर्घटनाहरू हुन्छन्।
कतिपय ठाउँमा सडकहरू बनाएको छ, अन्धाधुन्द डोजर लगाएको छ, त्यहाँ कुनै वातावरणीय पर्यावरणीय अध्ययन पनि छैन। यत्तिकै गएको छ। सरकारले तत्सम्बन्धमा यहाँ कुनै कार्यक्रम बजेट ल्याएर त्यसलाई एउटा निश्चित बाटोमा हिँडाउने प्रयास गरेको पनि मैले यो बजेटको शीर्षकमा कतै पनि देखिनँ। अब जनप्रतिनिधिको हैसियतले बोल्ने हो भने, आफ्नो जिल्ला र आफ्नो क्षेत्रको बारेमा पनि कुरा गर्ने हो भने यो भन्न पनि पर्छ जनताको प्रतिनिधिको हैसियतबाट। मलाई त आश्चर्य लाग्यो। सडक विस्तार, मर्मत वा पुल त्यो एकै ठाउँमा यति केन्द्रित छ कि सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने यसो हेरेको, माथिदेखि तलसम्म हेरेको त्यो अछाम जिल्लामा त मुस्किलले 4वटा कुराहरूको चर्चा रहेछ। त्यसमा पनि 2टा त रणनीतिक सडकहरू जो सांसदहरूले नै छुट्याउने भनेर पहिलेदेखि आएको कुरा बाहेक मलाई त आश्चर्य लाग्यो। यो कुनै राष्ट्रिय दृष्टिकोण होइन। र त्यस्तै मैले कर्णाली प्रदेशको पनि हेरेँ, मध्य प्रदेश सबैतिरको हेरेँ र यसरी यसरी राष्ट्र अगाडि जाँदैन। अब यो शीर्षक शिक्षणमा 10 मिनट भन्न सम्भव नभएको हुनाले मैले यसमा संक्षेपमा यति नै भने र यसमा यो भौतिक योजना मन्त्रालयसँगै सम्बद्ध एउटा साह्रै संवेदनशील विषय छ। यो विषयमा अस्ति त्यस्तै पुरातत्वको क्षेत्रमा भनौँ अथवा विश्व सम्पदा सूचीमा परेका र करिब पार्नको निम्ति प्रयत्न गर्नुपर्ने 15वटा विश्व सम्पदा सूचीमा सूचीकृत गराउनका लागि पहल गर्नुपर्ने क्षेत्रहरूको बारेमा यसमा कुनै बजेट उल्लेख गरिएको छैन। संस्कृति पर्यटनको क्षेत्रमा धेरै सुधार गर्नको लागि सम्माननीय सभामुख महोदय एकचोटि यो मन्त्रालयभित्र बहुतै आँधीहुरीको बतास चल्यो। करिब मान्छेहरू बतासले उडाउला कि भनेर नयाँ खालका तरङ्ग ल्याउँछ कि भनेर बतासको पक्षमा हेरे। बतास मन्त्रालय छिरेपछि हो वा मन्त्रीज्यूले बतास भेटेपछि हो बतास अहिले सानसुन भएको छ। यसको बारेमा पनि मलाई लाग्छ कुनै यथोचित जवाब जनताहरूले पाएका छैनन्। बतास आफै शान्त भयो वा बतासलाई चाहिँ साम्य बनाइयो भन्ने खालको विषय पनि यो एउटा अनुत्तरित ढङ्गले नै रहिराखेको छ। मलाई लाग्छ सम्माननीय सभामुख महोदय अहिले संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयभित्र सरकारको मुख्य काम भनेको त्यहाँ दिशानिर्देश गर्ने, जिम्मेवारी लिएका व्यक्तिहरूलाई विभिन्न बहनामा कारबाही गर्ने र त्यो ढङ्गले कारबाही गरेर व्यक्तिहरूलाई नेतृत्वविहीन बनाउने अभियानमा लाग्ने खालको काममा नै अहिलेको गठबन्धन सरकार उद्धत छ। विधिपूर्वक पार्टी सञ्चालन गर्नको निम्ति जन्मिएको पार्टी र आफ्नो पार्टीले निर्णय गरेपछि विश्वको कुनै शक्तिले हल्लाउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति नेताहरूले दिइरहनु भएको बेला विश्वका कुनै शक्तिले त यसलाई हल्लाउन नसक्ने रहेछ। तर गठबन्धनमा चाहिँ दलीय व्यवस्थाभन्दा माथिको संस्कार लागेर गठबन्धनले चाहिँ यसलाई हल्लाउन मात्रै होइन, छुन चलाउन पनि नदिने गरी कायम गर्ने खालको तागत राख्ने कुराले मलाई लाग्छ संस्कृति पर्यटन मन्त्रालयभित्र जुन खालका अव्यवस्थाहरू छन्, जुन खालका अपसंस्कृतिहरू छन्, त्यो संस्कृतिको कारणबाट हेर्दाखेरि पनि यो बजेट मूलतः जनतालाई झुक्याउनको निम्ति ल्याइएको छ। एकचोटि यो मन्त्रालयभित्र बहुतै आँधीहुरीको बतास चल्यो। करिब मान्छेहरू बतासले उडाउला कि भनेर नयाँ खालका तरङ्ग ल्याउँछ कि भनेर बतासको पक्षमा हेरे। बतास मन्त्रालय छिरेपछि हो वा मन्त्रीज्यूले बतास भेटेपछि हो बतास अहिले सानसुन भएको छ। यसको बारेमा पनि मलाई लाग्छ कुनै यथोचित जवाब जनताहरूले पाएका छैनन्। बतास आफै शान्त भयो वा बतासलाई चाहिँ साम्य बनाइयो भन्ने खालको विषय पनि यो एउटा अनुत्तरित ढङ्गले नै रहिराखेको छ। विधिपूर्वक पार्टी सञ्चालन गर्नको निम्ति जन्मिएको पार्टी र आफ्नो पार्टीले निर्णय गरेपछि विश्वको कुनै शक्तिले हल्लाउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति नेताहरूले दिइरहनु भएको बेला विश्वका कुनै शक्तिले त यसलाई हल्लाउन नसक्ने रहेछ। तर गठबन्धनमा चाहिँ दलीय व्यवस्थाभन्दा माथिको संस्कार लागेर गठबन्धनले चाहिँ यसलाई हल्लाउन मात्रै होइन, छुन चलाउन पनि नदिने गरी कायम गर्ने खालको तागत राख्ने